अमृतपुर खानपान मुक्त तथा सरसफाई संस्था नमुना नगर 9 का अध्यक्ष चन्द्रकान्त खरेलले उपभोक्ताहरूले राखेका जिज्ञासाहरूको भनाइप्रति उहाँले कस्ता खालका धारणाहरू राख्नुभएको छ र उहाँले के भन्नुभएको छ भनेर तपाईँहरूलाई चाहिँ कौतूहलता लागेको होला र हामीले उहाँले भनेका कुराहरू जस्ताको तस्तै तपाईँहरूको सामु पस्किएका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आफ्ना घरका कामकाजहरूलाई विसर्जन आराम दिँदै आज यो हाम्रो निम्तालाई स्वीकारेर यहाँ यो पार्षद भेलामा उपस्थित हुनुभएका सम्पूर्ण पार्षदजीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र साथै म धेरै भन्न चाहँदैन, धेरै भन्नुभन्दा पनि म गरेर देखाउने आत्मविश्वास राख्ने मान्छे हो। हो यहाँहरू सम्पूर्णको आशीर्वाद, यहाँहरूको सहयोग सम्मान यस अमृतपुर खानेपानीप्रति छ भन्ने कुरामा हामी सधैँ विश्वस्त छौँ र अहिले थप भएको एउटा क्षेत्रबाट क्षेत्रले गर्दा जो हिजो हामीहरू 1200 धाराको हारहारीमा पार्षद गठन हुँदाखेरि हामीहरू 15 उसमा कति हुन्थ्यौँ र अहिले गर्दाखेरि 30 हारहारीमा पनि 150 भएको छन्। अमृतपुर खानेपानीले यो पार्षद गठन सम्बन्धलाई लिएर आफूलाई एक शक्तिशाली समितिको रूपमा उभ्याएको महसुस गरेको छ। किनभनेपछि कार्य समिति भनेको 9 मात्रै हो, 5 सल्लाहकार समिति छ, 9×5=14 भयो। यस्तै गरेर 130 पार्षदहरू हामीहरूले मनोनित गरेका छ, भनौँ निर्वाचित अथवा मनोनित गरेर यहाँहरू आउनुभएको छ। यसमा यसरी फेसहरू अनुहारहरू हेर्दाखेरि विभिन्न सङ्घ संस्थामा एकपटक होइन धेरैपटक काम गरिरहनुभएका भुक्तभोगी अनुभवी खपिस पार्षदहरूको फेस मैले देखिराखेको छु। यसबाट अमृतपुर खानेपानीले के अपेक्षा राख्छ भनेपछि आगामी हामी लगत्तै सायद पार्षद भेला बोलाउँछौँ होला, त्यस पार्षद भेलामा यहाँहरूका अमूल्य सुझावहरूका साथसाथै अघिल्तिर बढ्ने प्रतिबद्धता यो कार्य समितिले गर्न चाहन्छ। अब अन्य कुराहरू यहाँ भन्नुपर्दा हाम्रो प्रमुख अतिथिहरू वक्ता हो, उहाँहरूले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ, त्यही कुरालाई दोहोऱ्याइरहन म चाहँदैन। हो काम गर्दाखेरि सानातिना त्रुटिहरू हुन्छन्, सानातिना त्रुटिलाई चाहिँ के हो भनेपछि भएका त्रुटिलाई पनि सम्हालेर यो गल्ती रहेछ भनेर सम्हालेर त्यसै पनि अघिल्तिर खाने पनि अघिल्तिर बढ्ने छ। 120 एउटा परिवार भइसके भनेपछि त खानेपानी निकै गौरवान्वित भएको मैले महसुस गरेको छु। आशा छ यहाँहरूबाट पूर्ण सहयोग र भन्दै गर्दा बोल्दै गर्दाको क्रममा जस्तो विभिन्न ठाउँबाट अहिले सुझाव सल्लाह आदि इत्यादिहरू आएका छन्, त्यो विषयमा अहिले मैले केही भन्दिनँ। सकेसम्म यो चाहिँ नोट गरेर हामीले राखेका छौँ, हामीले गरेर सम्भव हुने कामलाई पक्का पनि गर्छौँ होला। त एउटा कुरा हामी दुःख गरि नमानौँला, मलाई कातिर छास्छ भन्न मन लाग्यो, यो खानेपानीमा काम गर्नु जतिको कति काम अन्यत्र, म पनि किनभनेपछि विभिन्न संस्थाहरूमा पनि काम गरिफालेको मान्छे हुँ र वार्ड अध्यक्ष समेत पनि 2-3 जनताहरूको आशीर्वादले भएको मान्छे हुँ, तर त्यसमा भन्दा पनि महाधौ मैले आफूले यो महसुस गरेको छु। सही कुरो मेरो आत्मालाई लागेको, यहाँहरूलाई कस्तो लाग्छ? हो अब पानी निरन्तर आइराख्यो, एक दिन पानी आएन फोन गर्नुहुन्छ राम्रोसँग ठिक छ, पानी हजुर 1 भयो, उहाँहरू कति झुट बोल्नुहुन्छ कि त्यस्तो गर्दाखेरि कस्तो कस्तो लाग्ने कि 1-1 त गरिदिनु पक्कै पनि अब यो खानेपानीले गराएर हिँड्छ के भयो त भनेपछि अब त्यो डाँठकोलाई जान्छ त कर्मचारीहरूलाई जान्छ मबाट, मैले गएर गर्ने त होइन, हो गर्ने त के भनेपछि कर्मचारीको त्यो समस्याहरू ल्याउनु चाहिँ स्वाभाविक हो। अब भयो म यो विषयलाई यो च्याप्टरलाई पल्टाइनँ, मैले हेरिनँ यहाँहरूबाट आएका सुझावलाई पक्का पनि कार्यान्वयन गर्ने चाहिँ यो कार्य समितिले प्रतिबद्धता गर्दछ। सक्नेलाई नसक्नेलाई के हो भनेपछि जहाँ जे गरेर हुन्छ ती कुराहरूलाई अगाडि बढाउनु भन्दै आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूप्रति फेरि पनि आभार
महामारी हुँदै यो मेलालाई चाहिँ विसर्जन भएको जानकारी गराउन चाहन्छु र साथै सानो खाजा नास्ता 3600 उपभोक्ता हुनुहुन्छ र यो टोल बस्तीबाट प्रत्येक टोल बस्तीबाट त्यो बस्ती टोल बस्तीले चुनेर सबैलाई निर्वाचित टोल बस्तीले निर्वाचित गराएर आउनुभएका तमाम तमाम उपस्थित पार्षद सदस्य जीवनमा स्वीकार्नुहोस्। अमृतपुर खानेपानी संस्थाको कोषाध्यक्ष तथा यो केशव ओलीको तर्फबाट हार्दिक न्यानो अभिवादन। आज हामी हाम्रो सचिवज्यूले भने जस्तै आज हामी यो पार्षद गठन प्रक्रियामा छौँ र यो पार्षद गठन प्रक्रिया आज उपभोक्ताबाट चुनिनु भएका प्रतिनिधिजीवहरूको बिचमा यो कार्यक्रम हुन गइरहेको छ, सम्पन्न हुन गइरहेको छ र यो कार्यक्रम भनेको आज नितान्त परिचयात्मक कार्यक्रम अथवा यहाँहरूको काम कारबाही, यहाँहरूको काम कर्तव्य, पार्षद त भइयो, पार्षद गठनको पार्षदको सदस्य त भइयो, तर खासमा हाम्रो काम कर्तव्य के हो त, आज हाम्रो अधिकार के हो त भन्ने यहाँहरू सबैलाई धेरैलाई जानकारी भए तापनि हामी विभिन्न सङ्घ संस्था अथवा ओहदामा हामी छौँ र भए तापनि यो पार्षदको काम कर्तव्य के हो, काम कारबाही के हो भन्ने कौशुल त हुनसक्छ होला, अधिकांशलाई त यो जानकारी छ नै, तैपनि हामी नयाँ पनि छौँ, यो तल्लो भेगबाट आएका नयाँ पनि छौँ, यो प्रक्रिया, यो माध्यम, यसको सिस्टम हामीलाई थाहा नहुनसक्छ, कम्तीमा परिचय गरौँ र पार्षद सदस्यज्यूहरूको काम कर्तव्यलाई चाहिँ के अरे उहाँहरूलाई चाहिँ एउटा सुझावको रूपमा चाहिँ हामीहरू दिउँ भनेर चाहिँ यो कार्यक्रमको आयोजना गरिएको र अमृतपुर खानेपानीले यो कार्यक्रमको आयोजना गरेको हो र त्यसै गरी यहाँहरूले एउटा 30 उपभोक्ता बराबर एकजना सदस्य, त्यसै गरी हामीहरूले 3600 उपभोक्ताबाट 120 प्लस दुईजना थोरै अलि धारा कम भए तापनि भेगको हिसाबले 2 बढी गराएर 8 मनोनित अध्यक्षको चाहिँ विधान अनुसार अध्यक्षको अधिकार अनुसार मनोनित गरेर 8 गरी हामी 130 आज हामी यो सभामा अथवा यो भेलामा उपस्थित भएका छौँ र जति उपस्थित हुन सक्नु भएन उहाँहरूलाई पनि हामी हृदयदेखि नै सम्झिन चाहन्छौँ। उहाँको काम कर्तव्यलाई हामी फेरि पनि बुझाउनेछौँ अथवा उहाँहरूलाई सुझावको रूपमा हामी भन्नेछौँ, दिनेछौँ, उहाँहरूका राम्रा सुझाव पनि हामी लिनेछौँ। त्यसै गरी परिचय गर्दै गर्दा कम्तीमा महिलाहरूबाट अथवा यहाँहरू बुद्धिजीवी हुनुहुन्छ, कम्तीमा छिटपिटमा समय सापेक्षिक समयको हिसाबले समय नहुनसक्छ, यहाँहरूले चाहिँ सुझावको रूपमा यहाँहरूले सुझाव पनि दिन सक्नुहुनेछ। त्यसै गरी हामी आजसम्म हामीहरूले यो 22 दौडान हुँदै गर्दा यो नयाँ निर्वाचित समिति यो दौडानमा हामीहरूले विभिन्न किसिमका कामहरू गऱ्यौँ र त्यो कामहरू पनि कस्ता भए, कस्ता रहे र अब गर्नुपर्ने कामलाई पहल कदमी कस्तो भइराखेको छ यहाँहरूले प्रत्यक्ष रूपमा संस्थामा आएर जानकारी लिन नसके पनि अथवा जानकारी नपाए तापनि यहाँहरू चाहिँ बुद्धिजीवी हुनुहुन्छ, जानबुझकार हुनुहुन्छ, यहाँहरूले बाहिर चाहिँ आफूले त्यस्तो कुराहरू चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ अथवा ज्ञान हासिल गर्न सक्नुहुन्छ र त्यो कुरा पनि यहाँहरूले चाहिँ हामीहरूलाई सल्लाह सुझावको रूपमा दिनुहुनेछ भन्ने कुराहरू हामीहरूले अपेक्षा लिएका छौँ। हामी आशावादी छौँ। अब अहिले सहलगानीको कार्यक्रम थोरै पेचिलो बनेको छ र यसमा पनि यहाँहरूले चाहिँ जिज्ञासाका रूपमा हामीहरूलाई सुझावको रूपमा यहाँहरूले भन्नुहुनेछ, संस्थालाई चाहिँ त्यस्तो किसिमको सुझाव दिनुहुनेछ र मैले अब यसलाई त्यति लामो नगरिकन तमाम प्रमुख अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ, सबैलाई चाहिँ यहाँहरूका चाहिँ सुझाव पनि हामीहरूले सुन्नु छ, बुझ्नु छ, ज्ञान लिएर चाहिँ थप ऊर्जाका साथ हामी यस सभाबाट निस्किएर हामी अमृतपुर खानेपानीलाई अझ राम्रो, चुस्त दुरुस्त, बलियो, जनतामा चाहिँ सेवाप्रवाह अझ छिटो छरितो गर्न सक्ने हामी त्यस्तो पावर, हामी शक्ति लिएर हामी जानेछौँ र यहाँहरू आज यो सभामा आएर हामीहरूलाई चाहिँ यो सभाको गरिमामय बढाइदिनु भएको छ, हामी धेरै आभारी छौँ, खुसी छौँ भन्दै मैले मेरा भनाइहरू यही अन्त्य गर्छु। दौडानमा जाँदै गर्दा अहिले पछिल्लो स्तरमा अलिक विशेष प्रधानमन्त्रीकै सर्कलबाट चाहिँ केही गर्न सकिन्छ भन्ने हेतुले हामी कार्य समिति संस्थाका बडीले सल्लाह गरेर अगाडि बढेका छौँ।
र त्यसैको समाचार शुभ सन्देश आयो अहिले भर्खर मलाई फोन गर्नुभयो अर्थ मन्त्रालयबाट काम चाहिँ अगाडि बढ्ने सम्भावना बढ्यो त्यसको लागि त्यो पनि केही सुनाइदिनुहोस् भन्ने खालको आशा अपेक्षा गरौँ काम सफल हुन्छ यही आर्थिक वर्ष चाहिँ हामी टेन्डर आह्वान हुन्छ र प्रक्रिया अगाडि सुरु हुन्छ सबैले अपेक्षा गरौँ हस् भइहाल्छ त हामी सबै अब जोडिनुपर्छ क्या अब त्यो विषयमा मैले म थोरै चाहिँ प्रश्न पार्न चाहन्छु यहाँलाई पार्षद सदस्य पहिलो कुरो मैले भने 3600 उपभोक्ताहरूलाई प्रत्येक वर्ष साधारण सभामा उपस्थित हुँदै गर्दा जनप्रक सङ्ख्या नपुग्ने भएको हुनाले गणपूर्वक सङ्ख्या यदि पुगेन भने आफ्नो संस्थाको हरेक चाहिँ वार्षिक गतिविधि वार्षिक योजनाहरू चाहिँ के अरे बहुमतले पास पनि नहुन सक्छ त्यो भएको हुनाले सबै राम्रा काम पनि हुन्छन् नराम्रा क्रियाकलापहरू हुन सक्छन् त्यसलाई सुझावको रूपमा टिप्पणीको रूपमा यहाँहरू हिँड्दै गर्दा धेरै चाहिँ के अरे एउटा एक खालको त्यो जमघटले त्यसले पूर्णता चाहिँ त्यसरी पाउँदैन त्यस कारणले यसलाई छुट्याएर 30 बराबर को के अरे नेतृत्व एकजनाले गरेर यहाँ आयो भने हाम्रो वार्षिक साधारण सभा पनि सजिलैसँग सम्पन्न पनि हुने हाम्रा भावी रणनीतिहरूलाई पनि हामीले सजिलैसँग यहाँहरूको बिचमा प्रस्तुत गर्न सक्ने त्यसका आधारमा यहाँहरूलाई पार्षद सदस्य गठनको प्रक्रिया चाहिँ भएको हो त्यो भएको हुनाले पार्षद सदस्यहरूले नितान्त मात्र के हो भने वार्षिक रूपमा साधारण सभामा उपस्थित भई साधारण सभामा कार्य समिति ल्याएका योजनाहरूलाई राम्रो भएमा अनुमोदन गर्ने राम्रो कामको मूल्याङ्कन गरेर अनुमोदन गर्ने यदि कहीँ कतै यहाँहरूलाई त्यस्तो किसिमको लाग्छ भने त्यसको विषयमा टिप्पणी गरेर सुझावको रूपमा अगाडि फेरि पुनः चाहिँ के अरे फेरि चाहिँ के भेलाको चाहिँ यहाँहरूले व्यवस्थापन गर्ने त्यो मेन पार्षद सदस्यको भूमिका त्यो हो संस्थाले गरेका क्रियाकलापलाई निगरानी गर्ने वर्षको एकपटक यहाँहरूले कतिपय लाग्ला पार्षद सदस्य हामी भइसक्यौँ हामीले पनि कार्य समिति जस्तै नियमित बैठकमा उपस्थित हुनुपर्छ भन्ने यहाँहरूलाई लाग्ला त्यसो होइन यो एउटा नयाँ ट्रेन बसाएको यो अहिले अमृतपुर खानेपानीले यो प्रचारात्मक कार्यक्रम भनेको के हो त 130 हामी 3600 नेतृत्व गरेर 130 आएका छौँ 130 कमसेकम एक अर्काको परिचय पनि होस् र संस्थाका के अरे 9 कार्य समितिकोसँग पनि राम्रो रिलेसन बढोस् भन्नका निमित्तै परिचयात्मक कार्यक्रमको सुरुवात हामीले गरेका हौँ यही सुरुवातसँगै मैले भने त्यसमा पनि दोस्रो काम यहाँको के हुन्छ भने साना समस्या पऱ्यो आफ्नो खानेपानी सम्बन्ध केही समस्या पऱ्यो त्यो समस्यालाई समितिसँग डाइरेक्ट चाहिँ के अरे लिक बढाउनको निमित्त पनि त्यसको भूमिका रहन्छ एउटा त्यो जस्तै उपभोक्ता भयो साधारण उपभोक्ता भयो बिहान ऊ काममा गइहाल्छ एकजना उपभोक्ता जानुहुन्छ काममा बेलुका आउनुहुन्छ उहाँलाई समितिसँग चाहिँ के अरे रिलेसन को उहाँहरूलाई त्यति चाहिँ ऊ हुँदैन के अरे जानकारी पनि हुन सक्दैन त्यो भएको हुनाले तपाईँहरूको नजिकै एउटा नेतृत्व गऱ्यो भने त्यसलाई पनि जानकारी दिन सक्छ त्यसको समस्याको समाधानको निमित्त पनि त्यो पार्षद सदस्यको महत्त्वपूर्ण भूमिका हुन्छ यही हो पार्षद सदस्य भनेको यही हो त्यो भएको हुनाले हामीले 2-3 मात्रै चाहिँ कार्यक्रम राखेका छौँ यहाँ भाषण गरेर नै यहाँहरूलाई चाहिँ हामीले टाइमलाई चाहिँ के अरे व्यतीत गराउन चाहँदैनौँ हाम्रा अतिथि हुनुहुन्छ उहाँहरूले सुझाव के दिनुहुन्छ अध्यक्षजीहरूले र यहाँहरूलाई हामीले एउटा परिचयात्मक कार्यक्रम भइसकेपछि सरस्वती हामीले परिचय गराउन चाहन्छौँ त्यतिखेर आफ्नो परिचय दिनुहुनेछ केही मनमा छन् भने छोटो मिठोमा यहाँहरूले केही सुझाव पनि दिनुहुनेछ त्यो सुझावहरूलाई हामीले टिप्पणीको रूपमा यहाँ लिनेछौँ भन्दै मैले पार्षदको विषयमा कुराहरू यहाँहरूलाई जोड्न चाहे र अब म सम्मान गर्नुभन्दा पहिला स्वागत मन्तव्य मलाई जोड्न चाहन्छु यो पार्षदको प्रचारात्मक कार्यक्रममा पार्षद भेलाका आदरणीय सदस्यहरूलाई स्वागत मन्तव्य गरिदिनुको लागि म संस्थाका कोषाध्यक्ष केशव ओलीलाई म अनुरोध गर्छु